हेलो एन्ड नमस्ते भाइ बहिनीहरू वेलकम टु द युट्युब च्यानल अफ नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा आज हामीहरू क्लास फोरको माई सोसियल स्टडिज एन्ड क्रिएटिभ आर्ट्स पढ्न गइरहेका छौँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ युनिट वानमा रहेको छ मी माई फ्यामिली एन्ड नाइबरहुड जसको फर्स्ट सब सबटपिक्स माई नाइबर चाहिँ हामीले पढिसकेका छौँ र आज हामीहरू चाहिँ त्यसको सेकेन्ड सब सबटपिक जुन अकुपेसनल टुल्स पढ्न गइरहेका छौँ अब हामीहरू चाहिँ च्याप्टरभित्र लागौँ यो च्याप्टर पढ्नुभन्दा पहिले हामीहरूलाई चाहिँ वाट आर अकुपेसनल टुल्स भन्ने कुराको एन्सर चाहिँ थाहा हुनुपर्छ अकुपेसनल टुल्स भनेको चाहिँ के हुन् त अकुपेसनल टुल्स आर मेसिन्स इक्विपमेन्ट अर टुल्स द्याट आर युज अन अ डे टु डे बेसिस एज अ पार्ट अफ अकुपेसन अकुपेसनल टुल्स भनेका चाहिँ ती मेसिनहरू इक्विपमेन्ट अथवा टुल्सहरू हुन् जुन चाहिँ हामीले दैनिक रूपमा आफ्नो अकुपेसनमा युज गरेर हुन्छौँ जस्तै एग्रिकल्चरमा युज गरेर हुन्छौँ फार्मर्सहरूले युज गरिरहनुहुन्छ अनि डक्टर्सहरूले आफ् आ आफ्नो टुल्सहरू युज गरिरहनुहुन्छ त्यस्तै हामीहरूले पनि घरमा धेरै टुल्सहरू युज गरिरहन्छौँ ती टुल्सहरूलाई चाहिँ हामीहरूले अक्युपेसनल टुल्स भन्छौँ हजुरहरूले पिक्चरमा एग्रिकल्चरमा युज हुने एउटा अकुपेसनल टुलको इक्जाम्पल पनि देख्न सक्नुहुन्छ जुन हो प्ल यो चाहिँ बारी जोत्नमा युज हुन्छ फार्मिङ इज आर अकुपेसन्स सो वेल लभ वर्किङ इन द फिल्ड कृषि चाहिँ हाम्रो पेसा हो त्यसकारण हामीहरूलाई चाहिँ खेतमा काम गर्न एकदमै रमाइलो लाग्छ वी टेक केयर अफ दि टुल्स विड हामीहरूलाई चाहिने सामग्रीहरूको चाहिँ हामीहरूले जतन गर्छौँ दे आर प्ल एन्ड योग र खेतमा चाहिँ जोत्नको लागि युज हुने भनेको चाहिँ प्ल र योग हुन् दे आर मेड अफ लोकल मेटेरियल्स यी सामग्रीहरू चाहिँ हामीहरूले स्थानीय सामग्रीहरूबाट बनाउन सक्छौँ किप देम इन सेफ प्लेस टु फाइन्ड इजिली यी सामग्रीहरूलाई चाहिँ हामीहरूले सुरक्षित ठाउँमा राख्छौँ यसले गर्दा हामीहरूलाई पछि खोज्नको लागि पनि एकदमै सजिलो हुन्छ प्यारेन्ट्स ब्रदर एन्ड सिस्टर फाइन्ड दस स्पेड हाम्रो लागि चाहिँ यो स्पेड भनेको कोदालो कुटो भन्छौँ यसलाई भेटाउनको लागि प्यारेन्ट्स ब्रदर सिस्टरले चाहिँ हेल्प गर्नुहुन्छ इट इज आवर सेयर अफ वर्क टु ब्रेक द बल्स अफ अर्थ डिग एन्ड स्प्रेस सिड्स यो काम चाहिँ हामीहरूले मिलेर गर्नुपर्छ जस्तै बारी खन्ने अनि बारीमा बिउहरू छर्ने यो काम चाहिँ हामीहरूले मिलेर गर्नुपर्छ ग्रेन्स लाइक प्याडी मेज वेट एन्ड मिलेट विल ग्रो यसो गरिसकेपछि मात्र ग्रेन्स लाइक प्याडी भनेको धान मकै गहुँ को र कोदो उम्र उम्रिन्छ बारीमा वी विल सेल द सप्लस ग्रेन्स वेट अन अ ब्यालेन्स र हामीहरूलाई बढी भएको खाद्य सामग्रीहरू चाहिँ हामीहरूले यस्तै बिम ब्यालेन्सहरूमा अरू ब्यालेन्सहरूमा चाहिँ जोखेर बेच्ने गर्छौँ इट इज फन्ड टु वर्क इन फिल्ड इन हार्भेस्ट टाइम र अन्न भित्राउने बेलामा चाहिँ काम गर्न एकदमै रमाइलो लाग्छ इट इज मोर फन्ड वेन स्याक फुल अफ ग्रेन कम्स होम र त्योभन्दा बढी रमाइलो चाहिँ हामीहरूलाई त्यति बेला लाग्छ जब हाम्रो घरमा चाहिँ बोराभरि अन्नहरू भित्रिन्छ आई गो टु जङ्गल विथ डोको अ रोप एन्ड अ सिकल म चाहिँ नाम चाहिए चाहिए। डोको नाम्लो भनेको चाहिँ रोप अनि सिकल भनेको चाहिँ हँसिया लिएर चाहिँ जङ्गल जान्छु जस्तै पिक्चरमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डोको अनि नाम्लो रहेको छ आइ एम ह्याप्पी टु ग्रेज एनिमल्स एन्ड कट ग्रास फर देम र मलाई जनावरहरू चराउन र उनीहरूलाई चाहिँ घाँस काट्न एकदमै रमाइलो लाग्छ वी सुड लर्न हाउ वी क्यान गेट बेनिफिट फ्रम एनिमल्स हामीहरूले चाहिँ एनिमल्सहरूबाट कसरी बेनिफिट कसरी फाइदाहरू लिन सक्छौँ भन्ने कुरा चाहिँ जान्नु पर्छ दे द अस मिल्क कड घी डङ एट्सेक्ट्रा एनिमल्सहरूले चाहिँ हामीहरूलाई दुध अनि दही घिउ अनि मलहरू दिने गर्छन् वी विन प्रोसेस द कर टु गेट बटर र हामीहरूले चाहिँ त्यो करलाई प्रोसेस गरिसकेपछि बटरहरू बटर प्राप्त गर्छौँ वी क्यान अर्न मनी फ्रम दि सेल अफ मिल्क प्रोडक्ट्स र हामीहरूले चाहिँ ती मिल्क प्रडक्ट्सहरूलाई बेचेर पैसा पनि कमाउन सक्छौँ दाई लिभिङ नेक्स्ट टु अस बिल्ड्स हाउसेस हाम्रो घर पलतिर बस्ने दाईले चाहिँ घर बनाउनुहुन्छ यो चाहिँ स्टुल्स बेल्स सोभेल मेड अफ आइरन एन्ड अ डोको सोभेल भनेको चाहिँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ यस्तो हुन्छ र दाईले चाहिँ बेल सोभेल डोको युज गर्नुहुन्छ आफ्नो अकुपेसनमा सोमबहादुर इज अ डक्टर एन्ड सर्भ दि होल भिलेज सोमबहादुर चाहिँ डक्टर हुनुहुन्छ र उहाँले हाम्रो कम्प्लिट भिलेजलाई सर्भ गर्नुहुन्छ ही मेक्स युज अफ टुल्स सचेज थर्मोमिटर ब्यान्डेज स्टेथोस्कोप एन्ड सिजर्स उहाँले चाहिँ थर्मोमिटर ब्यान्डेज स्टेथोस्कोप भनेको चाहिँ डक्टर्सहरूले चाहिँ घाँटीमा लगाउनेलाई हामी स्टेटोस्कोप भन्छौँ अनि सिजर्सको चाहिँ सिजर्स युज गरेर आफ्नो अकुपेसन आफ्नो डक्टर पेसालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ हि कम्स एट कल टु सी पेसेन्ट्स एट होम र हामीहरूले उहाँलाई बोलाउने बित्तिकै उहाँहरू चाहिँ बिरामी हेर्न घरमै आइपुग्नुहुन्छ हि चेक्स देम एन्ड गिभ्स मेडिसिन्स टु र उहाँले चाहिँ पेसेन्ट्सहरूलाई चेक गरेर बिरामीहरूलाई चेक गरेर औषधि पनि उपलब्ध गराउनुहुन्छ टेबल चेयर्स कट एन्ड कपबोर्ड आर मेड अफ अफ टिम्बर टेबल चेयर कट भनेको चाहिँ खाट अनि कपबोर्ड भनेको चाहिँ दराज यी चाहिँ हामीहरूले टिम्बरबाट बनाउँछौँ अ पर्सन हु मेक्स फर्निचर इज अ कार्पेन्टर र यो फर्निचर बनाउने पर्सनलाई चाहिँ हामी अलिक कार्पेन्टर भन्छौँ कार्पेन्टर्स युज टुल्स ए स ह्यामर एन्डबिल मेजरिङ टेप एट्सेक्रा कार्पेन्टर्सहरूले युज गर्ने टुल्स भनेका चाहिँ स ह्यामर एन्ड बिल मेजरिङ टेप हुन् वाटर स्किल उहाँहरूसँगै एकदमै राम्रो स्किल रहेको छ दे अ ट्री एन्ड ट्रान्सफर्म इट इन्टु प्लाङ्क्स उहाँहरूले चाहिँ रुख काटेर फल बनाउनुहुन्छ दे जोइन्ट द वुड टु मेक अ चेयर टेबल बेन्च एट्सेट्रा र त्यो फलाकलाई जोइन गरेर चाहिँ उहाँहरूले यस्तो टेबल चेयर बेन्चेसहरू बनाउनुहुन्छ यसै गरी यो च्याप्टरको चाहिँ यही अन्त्य हुन्छ र समरी इफ अकुपेसनल टुल्स यो च्याप्टर पढिसकेपछि हामीहरूले के के कुरा थाहा पायौँ त इन दिस च्याप्टर वी लर्न्ट अबाउट डिफ्रेन्ट अकुपेसनल टुल्स एन्ड देयर एरिया अफ युज यो च्याप्टरमा चाहिँ हामीहरूले धेरै अकुपेसनल टुल्सहरूको बारेमा थाहा पायौँ र ती अकुपेसनल टुल्स कुन एरिया कुन एरियामा युज हुन्छ कुन कुन अकुपेसन्सहरूमा युज हुन्छ त्यो कुरा पनि थाहा पायौँ वी गट टु नो अबाउट टुल्स युज इन एग्रिकल्चर हामीहरूलाई चाहिँ एग्रिकल एग्रिकल्चरमा युज हुने टुल्सहरूको बारेमा थाहा पायौँ जस्तै स्पेड भयो अनि बिम ब्यालेन्स त्यो जोख्नको लागि भयो हो त्यस्तो चाहिँ हामीहरू थाहा पायौँ प्ल भयो योग भयो त्यसै गरी टुल्स युज बाई डक्टर्स एज वेल एज टुल्स युज बाई कार्पेन्टर्स अनि डक्टर्सहरूले युज गर्ने टुल्स जस्तै थर्मोमिटर ब्यान्डेज अनि कार्पेन्टर्सहरूले युज गर्ने टुल्स जस्तै ह्यामर अनि एनिमल मेजरिङ टेप हो बारेमा थाहा पायौँ अलङ विथ सम अफ देयर युजेस र ती सामग्रीहरूको युजेसको बारेमा अलिअलि थाहा पायौँ बट इन डिटेल विल बी स्टडिङ अबाउट द देयर युजेस इन द कमिङ च्याप्टर र तिनी टुल्सहरूको चाहिँ अलि बढी डिटेलमा गएर चाहिँ हामीहरू नेक्स्ट च्याप्टरमा पढ्छौँ तिनीहरूको युजको बारेमा चाहिँ अब हामीहरूले नेक्स्ट च्याप्टरमा पढ्छौँ अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ लाग सुरुमा रहेको छ ड्र अ पिक्चर अफ दि फलोइङ टुल्स यहाँ चाहिँ टुल्सहरूको नाम दिएको छ र यी टुल्सहरूको चाहिँ पिक्चरहरू बनाउनु परेको छ सिक्कल पेन सिजर्स कुकुरी प्ल स्टेथोस्कोप भनेको चाहिँ टुल युज फर चेकिङ द पेसेन्ट्स डक्टर्सहरूले चाहिँ पेसेन्टलाई चेक गर्न युज गर्ने टुललाई चाहिँ हामीहरूले स्टेटसक भन्छौँ हजुरहरूले चा। चाहिँ यहाँ पिक्चर बनाउनु परेको छ हजुर सोसियल पढ्ने स्टुडेन्ट्सहरू चाहिँ पिक्चर बनाउनु एक एकदमै अगाडि हुनुपर्छ हजुरहरूलाई चाहिँ म यहाँ ती टुल्सहरूको पिक्चर पनि देखाइदिन्छु जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ चा। यो चाहिँ पेनको पिक्चर भयो यो प्ल भनेको चाहिँ हामीले पहिले हेरिसकेका थियौँ बारी जोत्नेमा युज हुने अनि स्टेटस भनेको चाहिँ डक्टर्सहरूले गाडीमै लगाउने टुल अनि सिकल घाँस काट्न युज हुने टुल भयो अनि खुकुरी अनि त्यस्तै पेपर्सहरू काट्नको लागि युज हुने सिजर्स यी सामग्रीहरूको चाहिँ हजुरहरूले पिक्चर बनाउनु होला है त्यो कपीमा ओके अब हामी चाहिँ क्वेसन नम्बर टूमा जाउँ विच टुल्स आर युज बाई योर फादर प्रिपेयर अ लिस्ट अफ दोज टुल्स तपाईँको बुवाले युज गर्ने टुल्सहरूको बारेमा कुन कुन टुल्स युज गर्नुहुन्छ त हुर्ते लेख्नु भनेको छ मैले चाहिँ यहाँ चारवटा टुल्स लेखेको छु र यसमा चाहिँ हजुरहरूले चारवटा अझै थप्नु होला हजुरहरूको बुबाले घरमा कुन कुन टुल्सहरू युज गर्नुहुन्छ त जस्तै यहाँ इक्जाम्पलमा चाहिँ द लिस्ट अफ टुल्स युज माई युज बाई माई फादर आर सिकल सिजर्स स्पेड नाइफ यस्तै गरी हजुरहरूले अरू लेख्नु होला है त अझै चारवटा लेख्नु होला अनि क्वेसन नम्बर थ्रीमा रहेको छ वाट टुल्स डु यु युज एट होम तपाईँले घरमा कुन कुन टुल्सहरू युज गर्नुहुन्छ त यसको पनि मैले चारवटा इक्जाम्पल्सहरू लेखेको छु हजुरहरूले चाहिँ आफ्नो घरमा के कुन कुन टुल्सहरू युज गर्नुहुन्छ तिनको बारेमा चाहिँ ती टुल्सहरू चाहिँ यहाँ लेख्नु होला मैले चाहिँ इक्जाम्पलको रूपमा सिजर्स पेन सिकल नाइफ नाइफबाट चाहिँ लेखेको छु हजुरहरूले चाहिँ यसमा अझै धेरै लेख्नु होला है त ओके र अब हामी चाहिँ क्वेसन नम्बर फोरमा जाउँ वाट डु यु युज एक्स सिकल प्ल स्पेड फर राइट थ्री अर सो सेन्टेन्सेस अन इज यसमा चाहिँ हजुरहरूलाई एक्स सिक्कल प्लर स्पेडको युजेसको बारेमा चाहिँ लेख्नु भनेको छ तिनवटा युजेस मैले चाहिँ सानो गराएर लेखेको छु हजुरहरूले अलि ठुलो अलि अलि धेरै लेख्नु होला मैले लेखेँ भन्दा एक्सको चाहिँ कुन कुन ठाउँमा युज हुन्छ इट इज युज फर एग्रिकल्चरल पर्पज लाइक सेपिङ स्प्लिटिङ एन्ड कटिङ अफ वुड एक्स भनेको चाहिँ एग्रिकल्चरल पर्पजमा युज हुन्छ जस्तै यस्तो वुडहरूलाई दाउराहरूलाई चाहिँ सेप सेभ गर्न अनि काट्न छुट्याउन चाहिँ यसको युज हुन्छ अनि सिकल इट इज मेनली युज फर कटिङ ग्रासेस भेजिटेबल्स एन्ड हार्भेस्टिङ क्रप्स सिकल भनेको चाहिँ मेनली घाँस काट्ने युज हुन्छ भेजिटेबल्सहरू काट्ने युज हुन्छ त्यसै गरी क्रप्सलाई हार्भेस्ट गर्न पनि युज हुन्छ त्यसै गरी प्ल रहेको छ इट इज युज फर मेकिङ सोइल लुज अर टर्निङ सोइल टु ग्रो क्रप्स र यसले चाहिँ बारीलाई जोतेर बारीको माटोलाई चाहिँ लुज बनाइदिन्छ र यस्तो क्रप्सहरू ग्रो गर्नको लागि सजिलो हुन्छ त्यति गरिसकेपछि अनि स्पिड रहेको छ इट इज युज टु डिग अ लुज इन ग्राउन्ड अर टु ब्रेक लम्स अफ सोइल इन ग्राउन्ड र स्पेडको काम भनेको चाहिँ प्लको जस्तै हो यसले बारी खन्न युज हुन्छ यो चाहिँ बारी खन्न युज हुन्छ बारीमा क्रप्सहरू लगाउन युज हुन्छ हो र यसको युजहरू भनेको चाहिँ यति नै हो हजुरहरूले योभन्दा बढी पनि लेख्न सक्नुहुन्छ हजुरहरूको कपीमा ओके okay, थ्याङ्क यू यो च्याप्टरको चाहिँ यही अन्त्य भएको छ एक्सर्साइजहरू पनि हामीले पाइसकेका छौँ हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच र अब आउने भिडियोहरू पनि अब नेक्स्ट च्याप्टरहरूको पनि भिडियो छिटै आउनेछ हजुरहरू त्यति बेलाको लागि चाहिँ राम्रोसँग पढ्नु होला बस्नुहोला आजको लागि थ्याङ्क यू सो मच है